सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु डेभलपमेन्ट अफ फ्रग अन्तर्गत पर्ने क्लिभेजको भिडियो लिएर उपस्थित भएको छु। मैले यस भिडियोमा क्लिभेजदेखि पढाउने छु। मलाई आशा छ मैले पढाएका यी सजिला कुराहरू तपाईँ सजिलैसँग बुझ्न सक्नुहुनेछ। ओके, हामी आफ्नो टपिकतिर लागौँ। यहाँ सुरुमा लेखिएको छ क्लिभेज। क्लिभेज भनेको के हो त? द प्रोसेस अफ repeated division of cells to produce multicellular embryo is called cleavage. अर्थात् repeated division of cells, सेल डिभाइड हुन्छ, त्यसपछि इम्ब्रायो बन्छ, त्यो प्रोसेसलाई हामी भन्दछौँ क्लिभेज। यो चाहिँ एउटा होलोब्लास्टिक प्रोसेस हो। अब क्लिभेज 5 प्रकारका हुन्छन्। एउटा हुन्छ फर्स्ट क्लिभेज, अर्को सेकेन्ड क्लिभेज, थर्ड क्लिभेज, फोर्थ क्लिभेज एन्ड फिफ्थ क्लिभेज। मैले हरेक क्लिभेज बारे तपाईलाई एक्सप्लेन गर्नेछु। सुरुमा हामी हेरौँ फर्स्ट क्लिभेज। फर्स्ट क्लिभेजमा के हुन्छ त? फर्स्ट क्लिभेजमा हुन्छ द जाइगोट डिभाइड्स भर्टिकली फ्रम एनिमल पोल टु द भेजिटल पोल फर्मिङ टु इक्वल साइज्ड ब्लास्टोमेयर्स। तपाईले थाहा पाउनु भएको होला, जाइगोट हेर्नु भएको छ भने त्यहाँ के हुन्छ? एउटा एनिमल पोल हुन्छ भने तल भेजिटल पोल हुन्छ। त्यो एनिमल पोल र भेजिटल पोल भर्टिकली डिभाइड हुन्छ अनि के बन्छ त? टु इक्वल साइज्ड ब्लास्टोमेयर्स बन्न जान्छ। त्यस्तै गरी अर्को रहेको छ सेकेन्ड क्लिभेज। सेकेन्ड क्लिभेजमा के हुन्छ त? सेकेन्ड क्लिभेजमा जाइगोट डिभाइड्स vertically from animal pole to the vegetal pole forming 4 equal sized blastomeres. सेकेन्ड क्लिभेजमा पनि के हुन्छ भनेपछि त्यो जुन इम्ब्रायो छ, इम्ब्रायो फर्स्ट क्लिभेजमा 2टा ब्लास्टोमेयर्समा टुक्रिन्छ भने सेकेन्ड क्लिभेजमा 2बाट 4वटा ब्लास्टोमेयर्स बन्न जान्छ अनि त्यो 4वटा ब्लास्टोमेयर्समा टुक्रिन्छ। ओके, फ्रम जाइगोट टुक्रिन्छ, फ्रम एनिमल पोल टु द भेजिटल पोल भर्टिकली टुक्रिन्छ। ओके, त्यो चाहिँ बुझ्नु पर्यो। अब अर्को रहेको छ थर्ड क्लिभेज। थर्ड क्लिभेजमा के हुन्छ त? थर्ड क्लिभेजमा द डिभिजन इन दिस case is horizontal and take place in the equatorial plane. यो थर्ड क्लिभेजमा चाहिँ जाइगोट होरिजेन्टली के हुन्छ? डिभाइड हुन्छ अनि द 8 ब्लास्टोमेयर्स आर फर्म्ड। द 4 आर माइक्रोमेयर्स अनि 4 आर म्याक्रोमेयर्स कन्टेनिङ द यग। 4वटा चाहिँ माइक्रोमेयर्स हुन्छ भने 4वटा म्याक्रोमेयर्स हुन्छ जसले चाहिँ यग कन्टेन गरेको हुन्छ। त्यो चाहिँ बुझ्नुहोस्। सुरुमा फर्स्ट क्लिभेज जाइगोट 2टामा टुक्रियो, 2टा ब्लास्टोमेयर्स। सेकेन्ड क्लिभेज 2टाबाट 4वटा ब्लास्टोमेयर्स। थर्ड क्लिभेज 4वटाबाट 8वटा ब्लास्टोमेयर्स। I wish you understand what I am saying and what I am trying to make you understand. Okay, अगाडि बढौँ। अगाडि लेखिएको छ फोर्थ क्लिभेज। फोर्थ क्लिभेजमा के हुन्छ त? फोर्थ क्लिभेजमा in this case the zygote divides 2 times perpendicularly from the animal pole and the vegetal pole. यो केसमा चाहिँ जाइगोट के हुन्छ? परपेन्डिकुलरली डिभाइड हुन्छ, परपेन्डिकुलर टु एनिमल पोल एन्ड भेजिटल पोल। अनि के बनाउँछ त? हेरौँ, द 8 माइक्रोमेयर्स आर फर्म्ड एन्ड इन द एनिमल पोल, हेमिस्फियर भन्दा पनि पोल लेख्दा बेटर, इन एनिमल पोल एन्ड 8 मेगामेयर्स आर फर्म्ड इन द भेजिटल पोल। ओके, अनि टोटली 16 ब्लास्टोमेयर्स आर फर्म्ड। 2बाट 4, 4बाट 8, 8बाट 16,
16वटा ब्लास्टोमियर्स भयो। अब फिफ्थ क्लिभेज जहाँ चाहिँ 32वटा ब्लास्टोमियर्स बन्छ। हेरौँ फिफ्थ क्लिभेज यहाँ लेखिएको छ, These are the pair of divisions which are parallel to each other. Fifth cleavage चाहिँ parallel हुन्छ each other को. Okay, they are parallel to each other. They form 16 megameres in the animal hemispheres and 16 micromeres at the vegetal hemisphere. हेमिस्फियर लेख्नुस् अथवा पोल लेख्नुस्, बोथ आर ओके, दुईटैलाई करेक्ट नै मानिन्छ। तर पोल लेखिसकेपछि पोल लेख्दा राम्रो, मैले त हेमिस्फियर्स पनि लेखेको छु। ओके, हेमिस्फियर लेख्दा पनि केही फरक परेन। ओके, दे फर्म 16 megameres and in the animal hemisphere and 16 micromeres at the vegetal hemispheres. The micromeres contains the nutritive yolk. यो चाहिँ बुझ्नु पर्यो। Totally there are 32 number of blastomeres formed. ओके, कतिवटा भयो? 2 बाट 4, 4 बाट 8, 8 बाट 16, 16 बाट 32 वटा ब्लास्टोमियर बन्यो। यो भयो क्लिभेजको कथा र कहानी। अब हामी अगाडि बढ्छौँ। अब आउँछ मोरुला स्टेज। मोरुला स्टेजमा के हुन्छ त? The last cleavage is called the morulation. जुन लास्ट क्लिभेज, फिफ्थ क्लिभेज is called the last cleavage. अनि यो लास्ट क्लिभेजलाई हामीले के भन्छौँ त? मोरुलेसन भन्छौँ। यो चाहिँ MCQ को लागि इम्पोर्टेन्ट हुन्छ। अब अगाडि हेरौँ। अगाडि के लेखिएको छ? It consists of the 32 number of blastomeres, out of which 16 of them were micromeres without yolk, and 16 of them were macromeres with the nutritive yolk. मैले अगाडि नै भनिसकेँ, 16 of them are micromeres, MICRO, micromeresमा yolk हुँदैन भने MACRO, macromeresमा चाहिँ yolk हुन्छ। ओके, 16 वटामा यल्क हुँदैन, 16 वटा MACRO, macromeresमा चाहिँ न्यूट्रिटिभ यल्क हुन्छ। The micromeres divide rapidly. ओके, के हुन्छ? The micromeres divide rapidly because they don't have yolk. माइक्रोमेयर्ससँग यल्क हुँदैन, न्यूट्रिटिभ यल्क हुँदैन, त्यसैले त्यो के हुन्छ? ऱ्यापिडली डिभाइड हुन्छ। अब अगाडि बढौँ। अगाडि लेखिएको छ, The macromeres don't divide rapidly because they contain nutritive yolk. Macromeres चाहिँ ऱ्यापिडली डिभाइड हुँदैन। किन ऱ्यापिडली डिभाइड हुँदैन? किनभने त्यहाँ न्यूट्रिटिभ यल्क प्रेजेन्ट हुन्छ। ओके, मैले सजिलै तरिकामा, सजिलो भाषामा, सजिलो कुरा पढाउँदैछु। ओके, अगाडि बढौँ। अगाडि लेखिएको छ, The yolk decreases the rate of division of cell. ओके, न्यूट्रिटिभ यल्कले के गर्छ? रेट अफ डिभिजन अफ सेल, जुन त्यो रेट छ, स्पिड छ, त्यसलाई चाहिँ डिक्रिज गरिदिन्छ। मलाई आशा छ मैले पढाएका कुराहरू तपाईले बुझ्नु भएको होला। यो भयो मोरुला स्टेज। अब हामी पढ्छौँ ब्लास्टुला स्टेज। ओके, यहाँ छ ब्लास्टुला स्टेज। ब्लास्टुला स्टेजमा के हुन्छ त? पहिला हामीले के गर्नु पर्यो? यो चित्रको अध्ययन गर्नु पर्यो। यो चित्र हेर्नुभयो भने तपाईले यो लेखेका कुराहरू बुझ्नुहुन्छ। पहिला चित्रमा लेखिएका केही टेक्निकल टर्म्सहरूलाई हामीले ध्यान दिनु अति नै आवश्यक छ। यो के हो? लेट ग्यास्ट्रुला। ओके, ल यो सबैभन्दा माथिको लेयरलाई हामी के भन्छौँ? एक्टोडर्म भन्छौँ। एक्टोडर्मभित्र के छ? ब्लास्टोकोइल छ। अनि यो ठ्याक्कै यो जुन माथि छ अप्पर लेयर अफ द एक्टोडर्म, वाट इज द्याट? द्याट इज नोटोकर्ड। अनि वाट इज दिस? यो पोर छ, सानो एउटा पाल छ। ओके, यो के भनिन्छ? ब्लास्टोपोर। यो लिप जस्तो छ। ओके, ओपनिङ, त्यसलाई हामी के भन्छौँ? डोर्सल लिप। यो जुन तलको देख्नुहुन्छ हरेक
पोइन्ट यता डिफ्रेन्ट छ। हेर्दाखेरि एउटै लागे पनि दे अल आर डिफ्रेन्ट। तपाईँले ख्याल गर्नु होला। मैले सक्दो क्लियर डायग्राम नै बनाएर देखाउन खोजेको छु। बुकमा चाहिँ अलि ग्याजङ गुजुङ टाइपको छ, यहाँ चाहिँ मैले क्लियर बनाएको छु। यो चाहिँ योग पल्क हुन्छ, यल्क प्लग भनिन्छ यसलाई, यल्क प्लग, जुन चाहिँ डोर्सल लिपको एक्ज्याक्टली तल हुन्छ। अनि यल्क प्लगको तल तपाईँको के हुन्छ, मेजोडर्म हुन्छ, जुन यो मेजोडर्म देख्नुहुन्छ हो। ओके, मेजोडर्म, यो चाहिँ मेजोडर्म हो। ओके, अनि जुन यो क्याभिटी छ त्यसलाई चाहिँ आर्केन्टेरोन क्याभिटी भनिन्छ। यी टेक्निकल टर्म्सहरू तपाईँले याद गर्नुहोस्, यो डायग्राम बनाउनुहोस्, त्यसपछि मैले पढाएको कुराहरू तपाईँ बुझ्नुहुन्छ। ल अब अगाडि बढौँ। यहाँ के लेखिएको छ, द ब्लास्टोकोइल क्याभिटी appears after the third cleavage. थर्ड क्लिभेज पछि के हुन्छ, ब्लास्टोकोइल क्याभिटी एपियर हुन्छ। थर्ड क्लिभेज त बुझिसक्नुभयो, मैले पढाइ नै सकेँ अगाडि क्लियरली। द क्याभिटी इज नन फङ्सनल। जुन त्यो ब्लास्टोकोइल क्याभिटी छ, यो क्याभिटी, ओके, यो चन्द्रमा जस्तो क्याभिटी हेर्नुभयो हो, यो भने के रहेछ, ब्लास्टोकोइल क्याभिटी हो। द क्याभिटी इज नन फङ्सनल, यो फङ्सनल हुँदैन। द क्याभिटी इज फिल्ड अप विथ द अल्कलाइन न्युट्रिटिभ फ्लुइड विच इज सेक्रेटेड बाई द ब्लास्टोमेयर्स। ब्लास्टोमेयर्सले सेक्रेट गर्ने अल्कलाइन फ्लुइडले यो ब्लास्टोकोइल क्याभिटी चाहिँ भरिएको हुन्छ। अगाडि बढौँ। अगाडि के लेखिएको छ, द फ्लुइड डिजल्भ्स इन द यल्क एन्ड सप्लाई न्युट्रिसन टु द सराउन्डिङ सेल्स। अब यो के हुने भयो त, यो चाहिँ अब जुन त्यो फ्लुइड छ यो ब्लास्टोकोइल क्याभिटीमा, त्यो चाहिँ यल्कसँग के डिजल्भ हुने भयो, यल्क प्लगसँग डिजल्भ हुने भयो, अनि त्यसले चाहिँ न्युट्रिसन सप्लाई गर्ने भयो सराउन्डिङ सेल्समा। यो चाहिँ तपाईँले बुझ्नु पर्यो। ओके, अब अगाडि बढौँ। यो भयो ब्लास्टुला स्टेज। अब मैले त्यो अघिल्लो पिक्चरमा लेट ग्यास्ट्रुलाको पिक्चर देखाएको थिएँ, यसमा चाहिँ मैले अर्ली ग्यास्ट्रुलाको फोटो देखाइरहेको छु। अर्ली ग्यास्ट्रुला यस्तो बन्न पुग्छ, अनि मिड ग्यास्ट्रुला चाहिँ यस्तो बन्न पुग्छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोस्। मैले यो डायग्राम बनाउँदै बुझाएँ भने यो डायग्राम बनाउँदै मेरो आधा घन्टा जान्छ। ओके, त्यसैले अलरेडी डायग्राम बनाएर लिएर आएको छु। ओके, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु नै हुन्छ। ओके, ल अब हामी अगाडि बढौँ। अब यहाँ एउटा प्रश्नको रूपमा नै लिएर मैले यो कुरा तपाईँलाई बुझाउने प्रयास गर्छु। यो प्राय बोर्ड इक्जामिनेसनमा सोधिरहेकै प्रश्न हो, डेभलपमेन्ट अफ फ्रगको लागि। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन नै पर्छ। ओके, तपाईँको डेभलपमेन्ट अफ फ्रगबाट क्वेसन आउँछ भने यो कुरा मनमा ढुक्क राख्नुहोस्। क्वेसनमध्ये डिस्क्राइब द ग्यास्ट्रोलाइज स्टेज अफ फ्रग, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन अन्तर्गत पर्दछ। ओके, त्यो चाहिँ बुझ्नुहोस्। अब यहाँ लेखिएको छ ग्यास्ट्रोला स्टेज, मोरुला स्टेज, ब्लास्टुला स्टेज नआउन पनि सक्छ, तर मैले पढाएँ। किनभने ग्यास्ट्रोला स्टेज बुझ्नको लागि तपाईँले मोरुला स्टेज र ब्लास्टुला स्टेज नबुझिकन सम्भवै छैन। मोरुला स्टेज, ब्लास्टुला स्टेज बुझ्दिनँ, तर ग्यास्ट्रोला स्टेज बुझ्छु भनेर इट इज इम्पोसिबल। त्यो चाहिँ सम्भवै छैन, बुझ्नै पर्छ। तपाईँलाई ग्यास्ट्रोला स्टेज बुझ्नको लागि मोरुला एन्ड ब्लास्टुला स्टेज बुझ्नै पर्छ। ओके, ल अब ग्यास्ट्रोला स्टेजतर्फ लागौँ। ग्यास्ट्रोला स्टेजमा सुरुमा हुन्छ इपिबोली। इपिबोली के हो? इपिबोली भनेको, इपिबोली is the process in which pigmented micromeres cells divide rapidly and gradually grows over the light-colored megameres cells. इपिबोली भनेको चाहिँ एउटा यस्तो प्रोसेस हो जहाँ चाहिँ पिगमेन्टेड माइक्रोमेयर्सहरू के हुन्छ, ऱ्यापिडली डिभाइड हुन्छ अनि ग्रेजुअली ग्रो हुन्छ
केमा लाइट कलर्ड मेगा मेयर्समा। ओके, यो चाहिँ तपाईले बुझ्नु पर्यो। अगाडि बुझौँ। द माइक्रोमेयर सेल्स कम्प्लिटली इन्क्लोजेस द मेगामेयर सेल्स। माइक्रोमेयर सेलले के गर्छ? यो पिक्चरमा हेर्नुहोस् जुन मैले अगाडि देखाएको थिएँ त्यो पिक्चर बनाउनु होला। मैले क्या मोबाइललाई यताउता स्ट्यान्ड बिगारेर देखाउन मिल्दैन, यता गाह्रो छ। ओके, त्यो चाहिँ तपाईँ बुझ्नुहोस् र त्यो डायग्राम बनाउनुहोस् र त्यो डायग्रामलाई कम्पेयर गरेर हेर्नुहोस्। तिनटै डायग्राम लेट ग्यास्ट्रुला अनि अर्ली ग्यास्ट्रुला एन्ड मिड ग्यास्ट्रुलाको डायग्राम बनाउनु होला कृपया। ओके, ल अब यहाँ के लेखिएको छ? द माइक्रोमेयर सेल्स कम्प्लिटली इन्क्लोजेस द मेगामेयर सेल्स। त्यो डायग्राममा हेर्दा बुझियो। इन द region of yolk pluck. The process in which megamer cells are enclosed by micromer cells is called epiboly. जहाँ चाहिँ मेगामेयर सेल्स इन्क्लोज हुन्छ, मेगामेयर सेल्सलाई इन्क्लोज गर्छ, मेगामेयर सेल्स इन्क्लोज हुन्छ बाई द माइक्रोमेयर सेल्स। यसलाई चाहिँ हामीले भन्छौँ इपिबोली। ओके, यसलाई चाहिँ हामीले इपिबोली भन्दछौँ। अब यही इपिबोली अन्तर्गत पर्छ फर्मेसन अफ ब्लास्टोपोर। इपिबोली अन्तर्गत पर्दछ फर्मेसन अफ ब्लास्टोपोर। यहाँ लेखिएको छ इट इज द बिगिनिङ अफ इपिबोली। ब्लास्टोपोर भनेको चाहिँ इट इज द बिगिनिङ अफ सुरुवाती फेज हो इपिबोलीको। अ स्मल ग्रुभ एपियर अन द ब्लास्टुला इन द प्रिजम्टिभ endoderm. The groove is called blastopore. अब ब्लास्टोपोर यता के हुन्छ? इपिबोली। इट इज द बिगिनिङ। यो चाहिँ इपिबोलीको बिगिनिङ हो। ओके, ब्लास्टोपोर भनेको जहाँ चाहिँ एउटा ग्रुभ एपियर हुन्छ होइन, प्वाल जस्तो, अनि त्यो स्पेस हुन्छ भित्र जाने, यस्तै जसलाई चाहिँ ब्लास्टोपोर भनिन्छ। यहाँ तपाईँले हेर्नुभयो यो जुन स्पेस छ, यो जुन छ ढोका जस्तो। अब ओके, यसलाई चाहिँ हामी के भन्छौँ? ब्लास्टोपोर भन्छौँ। हेर्नुभयो। ओके, डायग्राम बनाउनु कृपया। ओके, अब अगाडि बढौँ। यहाँ अगाडि के छ? इट्स इन्टेरियर मार्जिन इज कल्ड डोर्सल लिप एन्ड द पोस्टेरियर मार्जिन इज कल्ड भेन्ट्रल लिप। ओके, यो चाहिँ कम्प्लिट गर्नुहोस्। इन्टेरियर मार्जिनलाई के भनिन्छ? डोर्सल लिप। त्यो डायग्राममा त्यो वेल लेभल डायग्राम हो जुन मैले तपाईँलाई पढाएँ। त्यो डोर्सल लिप र भेन्ट्रल लिप के छ त्यहाँ लेभल गरिएको छ, त्यहाँ हेर्नुहोस्। एन्ड द ल्याटरल मार्जिन इज कल्ड द ल्याटरल लिप। त्यो डायग्राममा ल्याटरल लिपलाई पनि देखाइएको छ। हुन त जे पिक्चरले बोल्यो त्यही कुरा म यहाँ लेखेको छु। मलाई आशा छ तपाईँहरूले मैले पढाएका कुराहरू बुझ्नु भएको होला। अब यहाँ अगाडि लेखिएको छ द ग्रुभ विच। अब यहाँ लेखिएको छ द ग्रुभ विच इज गार्डेड बाई द डोर्सल लिप इज कल्ड भेन्ट्रल लिप एन्ड ल्याटरल लिप कल्ड द ब्लास्टोपोर। अब त्यो जुन ग्रुप छ जसलाई चाहिँ डोर्सल लिपले के गरेछ? गार्ड गरेको छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ? भेन्ट्रल लिप भन्छौँ। अनि एउटा अर्को हुन्छ ल्याटरल लिप। ओके, बुझियो। अब यही अन्तर्गत अब सक्यो, सरी यति त सक्यो। अब दोस्रो नम्बरमा पर्छ। अब दोस्रो नम्बरमा के पर्छ त? इन्भ्याजिनेसन अफ इन्डोडर्म। इन्भ्याजिनेसन अफ इन्डोडर्म पर्दछ। ओके, ओके, इन्भ्याजिनेसन अफ इन्डोडर्म। इन्भ्याजिनेसन अफ इन्डोडर्ममा के हुन्छ त? हेरौँ। इन दिस प्रोसेस endodermal cells push inside the blastocoel cavity. यसमा चाहिँ के हुन्छ? त्यो जुन endodermal cell छ, it's pushed inside in the blastocoel cavity, and this process is called invagination. And the double layer blastula form and the mesodermal cell के भनेको छ? also appear भनेको छ। यहाँ चाहिँ के हुन्छ त? त्यो इन्डोडर्मल सेल के हुन्छ?
पुस इनसाइड भित्र जान्छ अनि ब्लास्टोकोइल क्याभिटी बनाउँछ। यो प्रोसेसलाई हामीले इन्भ्याजिनेसन भन्दछौँ। अनि डबल लेयर ग्यास्ट्रुला फर्म एन्ड त्यो जुन डबल लेयर ग्यास्ट्रुला बन्छ तपाईँले त्यो डायग्राम हेर्नुहोस्, देन यु विल बी क्लियर। एन्ड मेजोडर्मल सेल अल्सो एपियर, त्यहाँ चाहिँ के हुन्छ मेजोडर्मल सेल्सहरू पनि एपियर भइसकेको हुन्छ। अब यही इन्भ्याजिनेसन अफ इन्डोडर्म अन्तर्गत पर्दछ फर्मेसन अफ आर्केन्टेरोन। ओके, ल मैले जसरी एक्सप्लेन गरेँ तपाईँहरूले पनि त्यसरी नै गर्नुपर्छ, नत्र त्यो तलमाथि भयो भने मिल्दैन। ओके, त्यो बुझ्नुहोस्। अब यहाँ के लेखेको छ, बाई प्रोसेस अफ इन्भ्याजिनेसन। प्रोसेस अफ इन्भ्याजिनेसन के हुन्छ, आर्केन्टेरोन क्याभिटी इज फर्मड which open outside through the blastopore due to the development of archenteron cavity. Okay, by the process of invagination, invagination को process ले के भन्छ, invagination का कारणले archenteron cavity बन्छ which open outside the blastopore हैन, archenteron cavity ठ्याक्कै blastopore अगाडि खुल्छ। ओके, त्यो बुझ्नु पर्यो। Due to the development of archenteron cavity, archenteron cavity develop भएको कारणले, archenteron cavity बनेको कारणले blastocoel cavity gradually decreases अनि फाइनली डिसएपियर। blastocoel cavity के हुन्छ, यो blastocoel cavity चाहिँ हाम्रो ग्रेजुअली के हुन्छ, डिक्रिज हुन्छ। blastocoel cavity डिक्रिज हुन्छ, मान के हुन्छ, त्यो चाहिँ डिसएपियर हुन्छ अनि त्यसको ठाउँ कसले लिन्छ, आर्केन्टेरोन क्याभिटीले लिन्छ। ओके, अब हामी लास्टमा पुगिसक्यौँ, इन्भोलुसन। त्यसपछि ग्यास्ट्रुला स्टेज कम्प्लिट हुन्छ। ओके, अब यति चाहिँ लेख्नुपर्छ, डिस्क्राइब द ग्यास्ट्रुला स्टेज अफ फ्रग, क्वेसन सहित नै मैले बुझाएको छु। ओके, 3 नम्बरमा पर्छ इन्भोलुसन। इन्भोलुसन अन्तर्गत पर्छ फर्मेसन अफ मेजोडर्म, त्यसपछि सक्यो। ल अब इन्भोलुसनमा के छ, इन दिस प्रोसेस, यो प्रोसेसमा सेल्स रोल्स इनसाइड एलोङ द डोर्सल लिप, त्यो सेल्सहरू चाहिँ डोर्सल लिप मार्फत चाहिँ भित्र रोल हुन्छ। इन केस अफ फ्रगको केसमा के हुन्छ, फ्युचर नोटोकोडल सेल्स रोल्स इनसाइड एलोङ द डोर्सल लिप। नोटोकोडल सेल के हुने भयो त, डोर्सल लिप मार्फत भित्र रोल हुने भयो अफ ब्लास्टोपोर एन्ड अरेन्ज्ड बिलो द न्युट्रल प्लेट अफ द एक्टोडर्मल सेल्स। अनि के हुन्छ, ठ्याक्कै यो न्युट्रल प्लेटको तल एक्टोडर्मल सेल्समा एरेन्ज भएर बसेको हुन्छ। यो चाहिँ तपाईँहरू बुझ्नुहुन्छ। ओके, बुझ्नुभयो। अब हामी अगाडि बढौँ। यहाँ अगाडि के छ त, अगाडि यति हो, त्यसपछि सक्यो। ओके, लामो छैन, हेर्दा मात्र लामो हो, बुझ्दाखेरि सानो छ। ओके, ल अब के छ त, फर्मेसन अफ मेजोडर्म। फर्मेसन अफ मेजोडर्म हुन्छ, मेजोडर्म इन्भोलुसन अन्तर्गत नै पर्छ। ओके, फर्मेसन अफ मेजोडर्म केमा पर्छ त, यो इन्भोलुसन अन्तर्गत नै पर्छ। ओके, ल यता के लेखिया छ त, मेजोडर्मल सेल्सहरू रोल्स इनसाइड, भित्र रोल हुन्छ एलोङ द भेन्ट्रल लिप एन्ड ल्याटरल लिप। अनि त्यसपछि रिजल्ट मेजोडर्म फर्मेसन अकर्स। मेजोडर्मल सेल्स चाहिँ रोल इनसाइड हुन्छ एलोङ द भेन्ट्रल लिप एन्ड ल्याटरल लिप। अनि त्यसपछि के हुन्छ, मेजोडर्म फर्मेसन हुन्छ बिट्विन एक्टोडर्म एन्ड इन्डोडर्म। एक्टोडर्म एन्ड इन्डोडर्ममा मेजोडर्म के हुन्छ, फर्मेसन हुन्छ। त्यो चाहिँ बुझ्नु पर्यो। ड्यु टु द फर्मेसन अफ मेजोडर्म, मेजोडर्म फर्मेसन भएको कारणले, ड्यु टु द फर्मेसन अफ मेजोडर्म के हुन्छ त, द ग्यास्ट्रुला बिकम्स 3 लेयर्ड। ग्यास्ट्रुला के हुन्छ, 3टा लेयरको हुन्छ, आउटर एक्टोडर्म, इनर इन्डोडर्म एन्ड मिडल मेजोडर्म। ओके, बुझ्यो। इन लेट स्टेज अफ ग्यास्ट्रुला ब्लास्टोकोइल क्याभिटी डिसएपियर। अब लेट स्टेज अफ ग्यास्ट्रुला, त्यो डायग्राम हेर्नुहोस् प्लिज, सी द डायग्राम जुन मैले ओके यत्रो मिहिनेत गरेर बनाएँ, तपाईँलाई बुझाएँ, त्यो चाहिँ त्यो डायग्राम हेर्नुहोस्, त्यसपछि बुझिन्छ। भेरी भेरी इम्पोर्टेन्ट बायोलोजीमा डायग्राम, स्पेसली इन जुलोजी, भेरी भेरी इम्पोर्टेन्ट डायग्राम। डायग्राम चाहिँ साह्रै इम्पोर्टेन्ट हुन्छ, विदाउट डायग्राम नो बायोलोजी, त्यति बुझ्नुहोस्। इन लेट स्टेज अफ ग्यास्ट्रुला ब्लास्टोकोइल क्याभिटी के हुन्छ, डिसएपियर हुन्छ। ओके, हेर्नुहोस् त्यो डायग्राममा डिसएपियर भएको छ कि छैन,
archenteron cavity is well developed. archenteron cavity well developed हुन्छ blastocoel cavity को ठाउँमा त्यसले नै लग्ने भयो which open through the blastopore. Okay, बुझ्यो. The roof of the archenteron is made up of notochordal cells. त्यो आर्केन्टेरोन छ, आर्केन्टेरोनको रुफ चाहिँ केले बनेको हुन्छ त नोटोकोडल सेल्सले बनेको हुन्छ एन्ड द फ्लोर अफ द आर्केन्टेरोन कन्सिस्ट अफ द मास अफ इन्डोडर्म एन्ड आउटर पिगमेन्टेड सेल्स. ओके, त्यो चाहिँ बुझ्नु पर्यो. कन्सिस्टिङ अफ द एक्टोडर्म एन्ड द न्युरल प्लेट. त्यहाँ डायग्राम हेर्नुहोस्, जे डायग्रामले भनिरहेछ डायग्राम आफै बोल्छ, त्यो डायग्राम जे बोल्दैछ त्यो कुरो यहाँ लेखेको छ. ओके, बुझ्नुहोस्. अब मैले अलिक सजिलै भाषामा लेखेको छु. एक्टोडर्म, मेजोडर्म एन्ड इन्डोडर्म अफ ग्यास्ट्रुला इज कल्ड द 3 जर्म लेयर्स विच फर्म द के भनेछ डिफरेन्ट बडी अदर देन द हिस्टोजेनेसिस एन्ड आर्किनोजेनेसिस. ओके, बुझ्नुभयो. देन बाई हिस्टोजेनेसिस एन्ड आर्किनोजेनेसिस भनेको छ, यो बुझ्नुभयो तपाईँहरूले. अब मलाई आशा छ मैले पढाएको कुराहरू तपाईँले बुझ्नुभयो. यो कुरो अलि कम्प्लेक्स कुरो छ हैन. डेभलपमेन्ट अफ फ्रग त्यस्तो छ नि ग्यास्ट्रोला स्टेज. यो भिडियोलाई तपाईँले 2-3 चोटि हेर्दा राम्रो. हेर्नुभयो, तपाईँले बुझ्नुभयो भने मलाई ठिक छ, त्यो पनि ठिक छ. तपाईँले बुझ्नु पर्यो. र तपाईँले सब्स्क्राइब गर्ने इच्छा छ भने गर्नुहोस्, लाइक गर्ने इच्छा छ भने गर्नुहोस् यदि बुझ्नु भएको छ भने. धन्यवाद.